हरेक वर्ष असार महिनाको 15औं दिन नेपालका लाखौं खेतहरू एकैसाथ हिलोले भरिन्छन्। यो दिन धान रोपिन्छ, गीत गाइन्छ र दही चिउरा खाइन्छ। तर यो दिनको पछाडि त्योभन्दा धेरै ठूलो कथा छ। एउटा कथा जो हजारौं वर्ष पुरानो हो। सोचाउन न्यानो स्वागत छ। आजको रात हामी असार 15 को पूरा कथा सुन्नेछौं। किन यो दिन यति महत्त्वपूर्ण भयो, यसको पछाडि के विज्ञान छ र किन यो परम्परा बिस्तारै हराउँदैछ। असार महिना नेपाली पात्रोको चौथो महिना हो, जो जुन र जुलाईको बीचमा पर्छ। यो महिना मनसुन वर्षाको ठिक माझमा पर्छ, जब आकाशले सबैभन्दा बढी पानी दिन्छ। र असारको 15औं दिन किसानहरूले धान रोप्ने सबैभन्दा उत्तम समय मानेका छन्। सन् 2005 मा नेपाल सरकारले औपचारिक रूपमा यो दिनलाई राष्ट्रिय धान दिवस घोषणा गर्यो। तर यो दिन त्योभन्दा धेरै पहिलेदेखि नै मनाइँदै आएको थियो। इतिहासले भन्छ सन् 1915 मा राणा शासनकालमा इलामका गभर्नर गजराज सिंह थापाले औपचारिक रोपाई जात्राको थालनी गरेका थिए। तर धान रोप्ने परम्परा त्योभन्दा हजारौं वर्ष पुरानो छ, किनभने नेपालमा धानको खेती मानव सभ्यताको सुरुवातदेखि नै सुरु भएको हो। असार सुरु हुनु अघि नै हिमालको फेदीमा आकाशमा बदली देखिन थाल्छ। किसानहरूले त्यो बदलीलाई हेर्छन् र थाहा पाउँछन् समय आइसक्यो। तिनको छानामा पानी पर्ने आवाज सुरुमा बिस्तारै अनि बिस्तारै तेज हुँदै जान्छ। त्यो आवाजले गाउँलाई बिउजाउँछ। हावामा भिजेको माटोको गन्ध फैलिन्छ। नेपालका धेरै ग्रामीण क्षेत्रहरूमा जहाँ राम्रो सिँचाइ प्रणाली छैन, किसानहरू पूर्णतया यही मनसुनको पानीमा भर पर्छन्। यदि रोपाई समयमा भएन भने पुरै सिजनको धान उत्पादन जोखिममा पर्छ। र धान भनेको केवल खाना मात्र होइन। नेपालको कुल राष्ट्रिय उत्पादनको करिब 7% धानबाटै आउँछ। बिहानै हिमालको काखमा बसेका गाउँहरूमा हरेक घरबाट मानिसहरू बाहिर निस्किन्छन्। हातमा कुदाली, बिउको झोला र अनुहारमा उत्साह। केटाकेटीहरू पनि साथमा हुन्छन्, किनभने यो दिन सबैको दिन हो। धेरै ठाउँमा खेततिर हिँड्नु अघि गाउँभरि एउटा सानो जात्रा निस्किन्छ। मानिसहरू परम्परागत पोसाकमा सजिएका हुन्छन्। पुरुषहरूले दौरा सुरुवाल लगाउँछन् र महिलाहरूले गुन्यू चोलो। काठमाडौँ उपत्यकाका केही ठाउँमा नेवारी महिलाहरूले हाकु पटासी भनिने विशेष पोसाक र गहना लगाउँछन्। यो दिन परम्परा र उत्साह सँगसँगै हिँड्छन्। खेतमा पुगेपछि काम दुई भागमा बाँडिन्छ। पुरुषहरूले गोरुको सहायताले जमिन जोत्छन्, पानी मिलाउँछन् र खेतलाई रोप्नका लागि तयार पार्छन्। महिलाहरूले बिउबाट उठाएका धानका बिगुनाहरू एक अर्कालाई हस्तान्तरण गर्छन् र त्यसपछि हातैले हरेक बिगुना हिलोमा रोपिन्छ। यो काम सजिलो छैन। घण्टौं झुकेर हिलोमा खुट्टा गाडेर बिगुना रोप्ने यो काम शारीरिक रूपमा अत्यन्त गाह्रो छ। तर नेपाली किसानहरूले यो गाह्रो काम शताब्दीयौंदेखि उत्सवमा बदलेका छन्, किनभने रोपाईको साथमा गीत आउँछ। यो गीतलाई असारे गीत वा असारे झ्याउरे भनिन्छ। यो गीत धान रोप्ने श्रमलाई सजिलो बनाउनका लागि गाइन्छ। नेपालको पूर्वी भागमा यसलाई रसिया भनिन्छ र पश्चिमी भागमा यसलाई कान्थे भाका भनिन्छ। यी गीतहरूको बनावट पनि विशेष छ। हरेक पंक्ति 16 अक्षरको हुन्छ र 10औं अक्षरमा एक छोटो विश्राम हुन्छ। गीत लम्बिएको स्वरमा सुरु हुन्छ। बीचमा छोटा तुक्का भनिने तुक मिलेका पंक्तिहरू आउँछन् र अन्त्यमा एउटा समापन रेखाले गीत टुङ्गिन्छ। असारे गीतका शब्दहरू किसानहरूको आफ्नै जीवनबाट आउँछन्। यसमा खुसी छ र दुःख पनि छ। एउटा प्रसिद्ध पूर्वेली असारे गीतमा भनिन्छ, रिमी जिमी पानी है पर्यो असारे महिनामा हिँडेको हामी धान रोप्न बाँसीको पातैमा। यसको अर्थ हो असार महिनामा रिमझिम पानी पर्यो र हामी बाँसुरीको धुनमा धान रोप्न हिँड्यौं। यो गीत सुन्दा खेतको त्यो दृश्य आँखै अगाडि उभिन्छ। पानी, बाँसुरी र हिलोमा खुट्टा। असारे गीतको एउटा रमाइलो पाटो पनि छ। यो गीत प्राय केटाकेटी र केटीहरूको बीचमा प्रश्न उत्तरको रूपमा गाइन्छ। केटीहरूले एक हर्फ गाउँछन् र केटाहरूले त्यसको जवाफमा अर्को हर्फ गाउँछन्। यसैले
यो गीतलाई झ्याउरे पनि भनिन्छ, जो प्रेम र ठट्टाको विषयसँग पनि जोडिएको हुन्छ। खेतमा काम गर्दा गर्दै यी हाँसो र ठट्टाले थकाइलाई बिर्साउँछन् र दिनभरिको गाह्रो काम सामाजिक रमाइलोमा परिणत हुन्छ। गीतसँगै हिलो खेल्ने परम्परा पनि छ। काम गर्दा गर्दै किसानहरूले एक अर्कालाई हिलो छ्याप्छन्। यो केवल मनोरञ्जन मात्र होइन, यो एउटा सामाजिक बन्धन हो। जो जति ठूलो उमेरको होस्, जो जति सानो होस्, खेतमा सबै बराबर हुन्छन्। मालिक र मजदुर, ठूलो र सानो, यो भेद खेतको हिलोमा हराउँछ। केही ठाउँमा त एउटा रमाइलो विश्वास पनि छ कि खेतको मालिकले स्वयं हिलोमा लडीबुडी खेलेमा राम्रो उपज हुन्छ र माटोसँगको सम्बन्ध झन बलियो हुन्छ। दिनभरिको रोपाइपछि साँझतिर एउटा अर्को परम्परा सुरु हुन्छ। पुरुषहरूको समूहले महिलाको पोसाक लगाएर धान रोपाइको नक्कल गर्दै नाच्छन् र गाउँछन्। यो दृश्य हेर्दा हाँसो रोकिँदैन, तर यसको पछाडि एउटा गहिरो अर्थ पनि छ। यो नाटकले पुरुष र महिला दुवैको खेतीमा बराबर भूमिका र सहकार्यलाई सम्मान गर्छ। दिनभरिको थकानपछि यो नाटकले सम्पूर्ण गाउँलाई फेरि हाँसोमा डुबाउँछ र अन्तमा दिनको सबैभन्दा प्रतीक्षित क्षण आउँछ, दही चिउरा। बिहानदेखि हिलोमा काम गरेपछि थकित शरीरलाई यो खानाले तुरुन्तै ऊर्जा दिन्छ। चिउरा अर्थात् कुटेको चामल सजिलैसँग पचिने खाना हो र दही शरीरलाई चिसो र शान्त राख्छ। यिनीहरूलाई सँगै खाँदा एउटा अनौठो सन्तुष्टि मिल्छ। यही कारणले असार 15लाई दही चिउरा खाने दिन पनि भनिन्छ। दही चिउराको यो परम्परा धार्मिक ग्रन्थहरूमा पनि उल्लेख छ। रामायण र स्कन्द पुराणको नेपाल महात्म्यमा समेत दही चिउरा खाने प्रसङ्गहरू पाइन्छन्। पुराना मान्यता अनुसार दही चिउरा केवल किसानको खाना मात्र होइन, यो सुत्केरी महिलालाई जन्मदिनमा र भोजमा पनि खुवाइने पवित्र खाना हो। यसले शरीरलाई शक्ति दिन्छ, पाचन सजिलो बनाउँछ र रोग प्रतिरोधात्मक क्षमता बढाउँछ भनिन्छ। यसैले यो खाना केवल स्वादिलो मात्र होइन, यो पुस्तौदेखिको स्वास्थ्य ज्ञानको प्रतीक पनि हो। असार 15को यो उत्सव नेपालका सबै क्षेत्रमा एकैनासले मनाइँदैन। काठमाडौँ उपत्यकाका नेवारी समुदायमा खोकना, कीर्तिपुर, भक्तपुर र ललितपुरका खेतहरूमा यो दिन विशेष उत्साहका साथ मनाइन्छ। पहाडी क्षेत्रहरूमा गीत र हिलोको रमाइलो प्रदान हुन्छ र तराईका समथर खेतहरूमा ठूलो समूहमा सामूहिक रोपाई हुन्छ। यो विविधता नै नेपालको सुन्दरता हो। एउटै दिन अलग अलग रूपमा तर एउटै भावनाले मनाइन्छ, माटोप्रतिको सम्मान। तर यहाँ एउटा कुरा भन्नै पर्छ, जो सुन्दा मन अलि भारी हुन्छ। असारे गीत बिस्तारै हराउँदैछ। पुराना गायिका हरिदेवी कोइरालाले भनेकी छिन्, नयाँ पुस्तालाई असारे गीत गाउनै थाहा छैन। पहिले असार सुरु हुने बित्तिकै खेतैखेतमा यो गीत सुनिन्थ्यो। अहिले यो गीत सुन्न गाह्रो भइसक्यो, किनभने यी गीतहरू केवल 1 महिनाका लागि गाइन्छन्। यसैले व्यावसायिक रूपमा रेकर्ड गर्न कसैले लगानी गर्दैन र सञ्चार माध्यमहरूले पनि अब यी गीत बजाउँदैनन्। यो परम्परा हाम्रो आँखै अगाडि बिस्तारै हराउँदैछ। तर एउटा आशाको कुरा पनि छ। हरेक वर्ष असार 15मा शहरबाट मानिसहरू र विदेशी पर्यटकहरू समेत यी खेतहरूमा पुगेर रोपाइमा सहभागी हुन्छन्। यो परम्पराले शहरी जीवन र ग्रामीण जीवनलाई फेरि जोड्छ। पर्यटन बोर्डले समेत यो दिनलाई प्रवर्धन गर्न थालेको छ। यसले यो परम्परालाई बचाउने एउटा नयाँ बाटो देखाउँछ। सायद यो उत्सवको रमाइलोपनले नै हराउँदै गएको गीतलाई फेरि जीवित बनाउन सक्छ। अब किसानहरूले धान रोप्ने वैज्ञानिक तरिकाको बारेमा बुझौं। पहिले बिउलाई नर्सरीमा छरिन्छ। केही हप्तापछि ती बिउबाट साना बिगुनाहरू उम्रिन्छन्। यी बिगुनाहरू अब हातैले उखेलिन्छन् र मूल खेतमा पुनः रोपिन्छन्। यो प्रक्रियालाई रोपाई भनिन्छ। यो प्रक्रिया किन गरिन्छ? किनभने नर्सरीमा बिउलाई हेरचाह गर्न सजिलो हुन्छ र पछि बिगुनाहरूलाई फरक फरक स्थानमा सही दूरीमा रोप्दा धानको बाला राम्रोसँग फैलिन पाउँछ र उत्पादन बढी हुन्छ। यो प्रक्रियामा पानीको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। धानको बिगुना पानीले भरिएको खेतमा मात्र राम्रोसँग बढ्छ। यसैले रोपाइभन्दा पहिले
खेतमा पानी जमाइन्छ र माटोलाई राम्रोसँग कुल्चिएर मुलायम पारिन्छ। यही मुलायम हिलोमा बिगुना सजिलैसँग गाडिन सक्छ। खेतमा उभिएको पानी आकाशको रङ प्रतिबिम्बित गर्छ। बिहान यो पानी सुनौलो देखिन्छ। दिउँसो यो पानी आकाशीय नीलो हुन्छ र साँझ यो रातो सुन्तला रङमा चम्किन्छ। यो दृश्य हेर्दा मन शान्त हुन्छ। पानी, हिलो र आकाशको यो मिलन प्रकृतिको आफ्नै कलाकारी हो। अब कुरा गरौँ किन धानलाई पानीमा रोपिन्छ भन्ने वैज्ञानिक कारणको बारेमा। धानको बोट पानी मुनि बढ्न सक्ने एक विशेष क्षमता राख्छ जो धेरै अन्य बालीहरूमा हुँदैन। पानीले खेतमा झारपात बढ्नबाट रोक्छ, किनभने धानबाहेक अधिकांश झारपातका बिउ पानी मुनि बाँच्न सक्दैनन्। यसरी पानीले प्राकृतिक रूपमा खेतलाई सफा राख्छ र पानीले माटोको तापक्रम पनि स्थिर राख्छ, जसले गर्दा बिगुनाको जरा छिटो र बलियो हुन्छ। यो सामान्य देखिने पानी भरिएको खेत वास्तवमा हजारौं वर्षको कृषि ज्ञानको परिणाम हो। खेतमा पानी जमेपछि त्यहाँ अर्को सानो संसार पनि जन्मिन्छ। भ्यागुताहरूको टर टर आवाज सुनिन थाल्छ। साना साना माछाहरू पानीमा डुल्न थाल्छन् र फट्याङ्ग्राहरू पानीमाथि उडुड गर्छन्। यो आवाजहरूको सिम्फनी असारको साँझलाई थप जीवन्त बनाउँछ। किसानहरूका लागि यी आवाजहरू केवल प्रकृतिको स्वर मात्र होइनन्, यिनले उनीहरूलाई भन्छन् खेत स्वस्थ छ र पानी पर्याप्त छ। यही कारणले धेरै पुराना किसानहरू भन्छन् भ्यागुता धेरै कराएको वर्ष धान राम्रो हुन्छ। अब चन्द्रमा र रोपाईको सम्बन्धको बारेमा एउटा रमाइलो कुरा। धेरै पुराना किसानहरू धान रोप्ने सही दिन छानिरहँदा चन्द्रमाको अवस्था पनि हेर्छन्। पूर्णिमा वा त्यसको नजिकको समयमा रोपिएको धान राम्रोसँग फस्टाउँछ भन्ने पुरानो विश्वास छ। यो विश्वासको वैज्ञानिक आधार पूर्ण रूपमा प्रमाणित नभए पनि यसले एउटा कुरा देखाउँछ। नेपाली किसानहरूले धान रोप्ने कामलाई केवल शारीरिक श्रम मात्र होइन, आकाश र प्रकृतिसँगको गहिरो संवाद मानेका छन्। हरेक रोपिएको बिगुना यो संवादको एउटा सानो हिस्सा हो। असार 15 को दिन खेतमा काम गर्ने मानिसहरूको उमेर पनि फरक फरक हुन्छ। सबैभन्दा वृद्ध मानिसले सबैभन्दा सानो बच्चालाई बिगुना कसरी समाउने भनेर सिकाउँछन्। यो सिकाइ कुनै किताबबाट हुँदैन। यो सिकाइ हातैले हिलो मुनि पुस्तौदेखि हस्तान्तरण भइरहेको छ। एउटा सानो बच्चाले पहिलो पटक आफ्नो हातले बिगुना हिलोमा गाड्दा उसको अनुहारमा आउने त्यो गर्व कुनै पनि पुरस्कारभन्दा ठूलो हुन्छ, किनभने त्यो क्षणमा उसले आफ्नो परिवारको र आफ्नो भूमिको एउटा नयाँ अध्याय सुरु गरेको हुन्छ। दिनको मध्यतिर जब घाम चर्को हुन्छ, किसानहरू केही बेर रोकिन्छन्। यो समयमा खेतकै छेउमा रुखको छायामा बसेर सबैले सँगै खाना खान्छन्। यो खाना प्राय सरल हुन्छ, चामल, तरकारी र अचार। तर यो खानाको स्वाद घरमा खाने भन्दा बेग्लै हुन्छ, किनभने यो खाना हिलोले लतपतिएका हातले थकित तर खुसी मुखमा जान्छ। यो क्षण दिनभरिको कामको बीचमा एउटा सानो शान्तिको टापु जस्तो हुन्छ। साँझ ढल्दै गर्दा खेतमा हिलोले भरिएका शरीरहरू बिस्तारै घरतिर फर्किन थाल्छन्। पछाडि रोपिएका हरियो बिगुनाहरूको लहरहरू हावामा बिस्तारै हल्लिरहेका हुन्छन्। यो दृश्य हेर्दा एउटा अनौठो सन्तुष्टि मिल्छ, किनभने त्यो खाली सुक्खा खेत अहिले जीवन र आशाले भरिएको छ। यही बिगुनाहरूले 4 महिनापछि सुनौलो धानको बाला दिनेछन् र त्यो धानले यो परिवारलाई, यो गाउँलाई र यो देशलाई अर्को वर्षभरि पाल्नेछ। यहाँ एउटा कुरा सोचनीय छ। नेपालको कुल भूमिको ठूलो हिस्सा धान खेतीका लागि प्रयोग हुन्छ र चामल नेपालीहरूको दैनिक जीवनको केन्द्रमा छ। पास्ने भनिने अनुष्ठानमा 6 महिनाको बच्चालाई पहिलो पटक चामल खुवाइन्छ। यसले देखाउँछ चामल केवल खाना मात्र होइन, यो नेपाली जीवनको एउटा पवित्र भाग हो। र यो पवित्र भाग हरेक वर्ष असार 15 को त्यो हिलो खेतबाट नै सुरु हुन्छ। असार 15 को यो उत्सव वास्तवमा एउटा गहिरो दर्शन बोल्छ। यो दिनले देखाउँछ कि खुसी हुनका लागि ठूलो सम्पत्ति आवश्यक छैन। एक मुठी हिलो, एक थोपा पानी र एउटा सामूहिक गीत खुसी हुनका लागि पुग्छ। यो दर्शन आजको व्यस्त र प्रतिस्पर्धात्मक संसारमा झन् बढी मूल्यवान लाग्छ।
किनभने यहाँ कोही जित्दैन र कोही हार्दैन। सबैले सँगै रोप्छन् र सबैले सँगै फसल बढाउने आशा राख्छन्। असार 15 को महत्व केवल कृषिमा सीमित छैन। यो दिन नेपालको सामाजिक एकताको पनि प्रतीक हो। जब सबै जात सबै समुदाय सँगै खेतमा उतर्छन् र सँगै हिलो खेल्छन्, त्यहाँ कुनै भेदभाव रहँदैन। यो दिन समानताको एउटा जीवित उदाहरण बन्छ र यही कारणले नेपाल सरकारले यसलाई राष्ट्रिय दिवसको रूपमा मान्यता दिएको हो। किनभने यो दिनले नेपालको आत्मालाई सबैभन्दा राम्रोसँग प्रतिनिधित्व गर्छ। रात ढल्दा गाउँमा एउटा फरक शान्ति छाउँछ। दिनभरिको हाँसो गीत र हिलोको हल्लाखल्ला पछि अब घरहरूबाट चियाको बाफ र खानाको सुगन्ध आउन थाल्छ। थकित शरीरहरू अब सुत्ने तयारीमा छन्, तर मनमा एउटा सन्तुष्टि छ। आजको दिन सार्थक भयो। आजको दिन अर्को वर्षको खानाको जग बसालियो र आजको दिन परम्पराको एउटा कडी फेरि एकपटक अगाडि बढायो। तर यहाँ एउटा कुरा सोचनीय छ। आधुनिक समयमा यो परम्परा बिस्तारै परिवर्तन हुँदैछ। धेरै ठाउँमा अहिले हातैले रोपाइको सट्टा मेसिनले रोपाई हुन थालेको छ। यसले काम छिटो बनाउँछ र श्रम कम गर्छ, तर यसले त्यो सामूहिक गीत, त्यो हिलो खेल र त्यो सामाजिक मिलनलाई पनि कमजोर बनाउँदैछ। मेसिनले धान रोप्न सक्छ, तर मेसिनले गीत गाउन सक्दैन। र यही नै यो आधुनिकीकरणको सबैभन्दा ठूलो चुनौती हो। यहाँ एउटा महत्त्वपूर्ण कुरा भन्नै पर्छ। यो भनेर आधुनिकीकरण खराब छ भनिरहेको छैन। मेसिनले किसानहरूको जीवन सजिलो बनाउँछ र यो आवश्यक पनि छ। तर साथसाथै असारे गीत जस्ता परम्परालाई जोगाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। किनभने यी गीतहरूमा हाम्रा पुर्खाहरूको कथा, उनीहरूको दुःख र उनीहरूको खुसी लुकेको छ। यदि यी गीतहरू हराए भने हामीले केवल एउटा गीत होइन, हाम्रो इतिहासको एउटा भाग नै गुमाउनेछौँ। आजको दिन विश्वभरि छरिएका नेपालीहरूका लागि पनि महत्त्वपूर्ण छ। धेरै ठाउँमा नेपाली समुदायहरूले सानो स्तरमा भए पनि असार 15 मनाउने प्रयास गर्छन्। कतिपयले साना भाँडामा माटो राखेर सांकेतिक रूपमा बिगुना रोप्छन्। कतिपयले सामुदायिक बेलामा दही चिउरा बनाएर खान्छन्। यो सानो प्रयास ठूलो अर्थ बोक्छ। यसले देखाउँछ माटोसँगको सम्बन्ध। भौगोलिक दूरीले कहिल्यै पूर्ण रूपमा टुट्दैन। असार 15ले हामीलाई एउटा सरल तर गहिरो पाठ सिकाउँछ। जीवनमा कहिलेकाहीँ सबैभन्दा ठूलो खुसी सबैभन्दा सानो कुराहरूमा लुकेको हुन्छ। हिलोमा खुट्टा गाड्नु, गीत गाउनु र साथीहरूसँग दही चिउरा बाँडेर खानु, यी सबै सानो लाग्ने काम वास्तवमा जीवनको सबैभन्दा गहिरो सुख हुन्। र यही सुख हरेक वर्ष असार महिनाको त्यो वर्षाको साथमा नेपालका खेतहरूमा फेरि जन्मिन्छ। अन्तमा यो कुरा सम्झौं, असार 15 केवल एउटा कृषि दिवस मात्र होइन। यो दिन नेपालको माटो, नेपालको पानी र नेपालको मानिसहरूको बीचको एउटा पुरानो सम्झौता हो। यो सम्झौता हजारौं वर्षदेखि पुस्तौं पुस्ता हस्तान्तरण भइरहेको छ। बाबुबाजेबाट बाबुआमामा र बाबुआमाबाट हामीमा। र यो सम्झौता असारे गीतको हराउँदै गएको धुनमा अझै सुनिन्छ। यदि हामीले यो गीत सुन्न छाड्यौं भने हामीले यो सम्झौता पनि बिर्सिनेछौं। कल्पना गर्नुस्, अहिले पनि नेपालका दूरदराजका गाउँहरूमा बिहानै टिनको छानामा पानी पर्ने आवाज सुनिँदैछ। र त्यही आवाजसँगै कतै न कतै कुनै बुढी आमाले बिस्तारै आफ्नो बाल्यकालमा सुनेको असारे गीत गुनगुनाउँदैछिन्। यो गीत उनको आमाबाटको हो र उनको आमाको उनकी आमाबाटको। यो गीतको धुन अहिले पनि त्यही पुरानो रागमा, त्यही पुरानो आदरसहित बाँचिरहेको छ। अब असारे गीत जोगाउने केही प्रयासहरूको बारेमा पनि कुरा गरौं। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जस्ता संस्थाहरूले यी पुराना गीतहरूलाई सङ्कलन र रेकर्ड गर्ने काम गरिरहेका छन्। केही सांस्कृतिक समूहहरूले शहरी कार्यक्रमहरूमा समेत असारे गीत प्रस्तुत गर्न थालेका छन्। यसले नयाँ पुस्तालाई यो परम्पराको परिचय दिने एउटा सानो ढोका खोलेको छ। सायद यिनै सानो प्रयासहरूले भविष्यमा यो गीतलाई पुनर्जीवित गर्न सक्छ। असार 15 को बेलुकी धेरै घरहरूमा एउटा साझा दृश्य देखिन्छ।
थकित तर सन्तुष्ट अनुहारहरू, हिलोले रङ्गिएका लुगाहरू र अनुहारमा एउटा शान्त मुस्कान। यो मुस्कान कुनै ठूलो उपलब्धिको होइन। यो मुस्कान माटोसँगको एक दिनको गहिरो भेटको हो। र यही भेट हरेक नेपालीको रगतमा कतै न कतै सधैँ बाँचिरहन्छ। जहाँ बसे पनि, जतिसुकै टाढा गए पनि, यहाँ एउटा रमाइलो भाषिक तथ्य पनि छ। नेपाली भाषामा असार महिनासँग जोडिएको एउटा उखान छ, असारको 15। यो उखान हतार वा व्यस्ततालाई जनाउनका लागि प्रयोग गरिन्छ। किनभने यो समयमा किसानहरूसँग बहस गर्ने वा झगडा गर्ने फुर्सद हुँदैन। सबैको ध्यान केवल एउटै कुरामा हुन्छ, समयमै रोपाइ सक्ने। यो उखानले देखाउँछ कसरी एउटा कृषि कार्यले नेपाली भाषा र संस्कृतिमा समेत आफ्नो छाप छोडेको छ। र अब यो कथालाई बिस्तारै टुङ्ग्याउने समय आयो। असार 15 केवल एक दिनको उत्सव होइन, यो दिन नेपालको आत्मा हो। यो दिन हाम्रा पुर्खाहरूको पसिना, उनीहरूको गीत र उनीहरूको हाँसोले बनेको एउटा जीवित इतिहास हो। र यो इतिहास हरेक वर्ष मनसुनको पहिलो वर्षसँगै फेरि नयाँ बनेर आउँछ। आज सहरमा होस् वा विदेशमा धेरै नेपालीहरूले प्रत्यक्ष रूपमा खेतमा गई रोपाई गर्न पाउँदैनन्। तर त्यो हिलोको गन्ध, त्यो असारे गीतको धुन र दही चिउराको स्वाद मनको कुनै कुनामा अझै बाँचिरहन्छ। र जब कुनै दिन टिनको छानामा पानी पर्ने आवाज सुनिन्छ, त्यो सम्झना फेरि बिउजिन्छ। असारे गीतको परम्परा नेपालका फरक फरक जातिहरूमा फरक फरक रूपमा देखिन्छ। नेवारी समुदायमा रोपाईको बेला ज्यापु किसानहरूले आफ्नै शैलीको गीत गाउँछन्, जसलाई प्राय डिमे बाजाको तालसँग मिलाइन्छ। थारू समुदायमा रोपाई गीत अलि फरक लयमा गाइन्छ र यसमा सामूहिक नाचको तत्त्व पनि बढी हुन्छ। गुरुङ र मगर समुदायहरूमा आफ्नै भाषामा रोपाई गीतका संस्करणहरू पाइन्छन्। यो विविधता नै देखाउँछ असार 15 केवल एउटा समुदायको चाड होइन, यो सम्पूर्ण नेपालको साझा सम्पत्ति हो। पश्चिमी नेपालका पहाडी गाउँहरूमा रोपाईको दिन एउटा विशेष दृश्य देखिन्छ। बाँसुरी बजाउने एकजना मानिस खेतको डिलमा उभिएर बिहानदेखि साँझसम्म धुन बजाइरहन्छ। यो धुन रोपाई गर्नेहरूको गतिलाई एउटा लय दिन्छ। हातले बिगुना समाउने र हिलोमा गाड्ने गति त्यही बाँसुरीको तालसँग मिल्छ। यो दृश्य कुनै सुसङ्गठित अर्केस्ट्रा जस्तै लाग्छ, जहाँ बाँसुरी, गीत र हातका चालहरू सबै एकैसाथ बजिरहेका हुन्छन्। पूर्वी नेपालमा रोपाईको दिन एउटा अर्को रमाइलो प्रचलन पाइन्छ। यहाँ रोपाई सकिएपछि किसानहरूले खेतको डिलमा बसेर चिया र मकैको खाजा खान्छन्। यो समयमा पुराना किसानहरूले आफ्नो जवानीका दिनका रोपाईका कथाहरू सुनाउँछन्। कसरी पहिले पहिले धान रोप्ने प्रतिस्पर्धा हुन्थ्यो, कुन समूहले छिटो र राम्रोसँग रोप्छ भनेर। यी कथाहरूले युवा पुस्तालाई आफ्नो इतिहासको एउटा झलक दिन्छ। काठमाडौँ उपत्यकाको खोकना गाउँमा असार 15 को दिन एउटा विशेष महत्व छ। यहाँका नेवारी किसानहरूले रोपाई सुरु गर्नु अघि स्थानीय देवी देवतालाई सानो पूजा गर्छन्। यो पूजामा असल फसलको कामना गरिन्छ। पूजापछि सम्पूर्ण गाउँ एकैसाथ खेततिर लाग्छ। यो दृश्य हेर्दा एउटा सम्पूर्ण समुदायको एकता र विश्वास स्पष्ट रूपमा झल्किन्छ। रोपाईको क्रममा एउटा अर्को रमाइलो परम्परा छ, जसलाई धेरैले बिर्सिसकेका छन्। पुराना दिनमा गाउँका विभिन्न खेतहरूका बीचमा अनौपचारिक प्रतिस्पर्धा हुन्थ्यो। कुन खेतले पहिले रोपाई सक्छ भनेर। जित्ने समूहलाई अर्को समूहले गीतै गीतमा जिस्क्याउँथ्यो र हार्नेले फेरि अर्को गीतले जवाफ फर्काउँथ्यो। यो प्रतिस्पर्धा कहिल्यै झगडामा परिणत हुँदैनथ्यो, बरु यसले काममा थप उत्साह थप्थ्यो। साँझ ढल्ने बेला खेतबाट फर्कने बाटोमा गाउँले मानिसहरू समूह समूहमा हिँड्छन्। कोही गीत गुनगुनाउँदै, कोही दिनभरिको थकाइले मसिनो हाँसो हाँस्दै। पछाडि छोडिएको खेत अब हरियो बिगुनाहरूले भरिएको छ, जो साँझको प्रकाशमा बिस्तारै हल्लिरहेको देखिन्छ। यो दृश्य दिनको समाप्तिको र अर्को सिजनको सुरुवातको दुवैको प्रतीक हो। असार 15सँग जोडिएको अर्को रमाइलो तथ्य, यो दिन प्राय नेपालको राष्ट्रिय पात्रोमा बिदाको दिन पनि हुन्छ। यसले सहरमा बस्ने धेरै नेपालीहरूलाई आफ्नो पोख्यौली घर फर्कने अवसर दिन्छ।
केही वर्ष यता शहरका कार्यालयहरूले समेत यो दिन कर्मचारीहरूका लागि सांकेतिक रोपाई कार्यक्रमहरू आयोजना गर्न थालेका छन्। यसले शहरी जीवनमा हराइरहेका मानिसहरूलाई आफ्नो कृषि जरासँग पुनः जोड्ने प्रयास गर्छ। दही चिउराको परम्पराको बारेमा अझ एउटा रमाइलो पाटो छ। नेपाली लोकोक्तिमा दही चिउरे भनेर एउटा शब्द पनि प्रचलित छ, जो जता मन लाग्यो त्यतै ढल्ने स्वभावको मानिसलाई जनाउनका लागि प्रयोग गरिन्छ। यो शब्दको उत्पत्ति दही र चिउरा दुवै सजिलैसँग मिसिने स्वभावबाट आएको हो भनिन्छ। यसले देखाउँछ कसरी एउटा खानाको नाम समयसँगै भाषाको एउटा भागै बनेको छ। केही ठाउँमा दही चिउराका साथमा मह वा चाकु पनि थपिन्छ। यसले स्वादलाई थप मिठो बनाउँछ र शरीरलाई तुरुन्तै ऊर्जा दिन्छ। बिहानदेखि हिलोमा काम गरेपछि यो मिठो र चिसो खानाको पहिलो गाँस मुखमा पर्दा जो सन्तुष्टि मिल्छ त्यो शब्दमा वर्णन गर्न गाह्रो छ। यही सानो खुसी हरेक वर्ष असार 15मा लाखौं नेपाली घरहरूमा दोहोरिन्छ। अब असार महिनाको कृषि महत्वको बारेमा अझ गहिरो कुरा। नेपालको हिमाली, पहाडी र तराई क्षेत्र प्रत्येकको आफ्नै फरक मनसुन ढाँचा छ। तराईमा पानी छिटो आउँछ र रोपाई छिटो सकिन्छ। पहाडमा पानी अलि बिस्तारै आउँछ र रोपाईको समय अलि लम्बिन्छ। यसैले असार 15 भन्दा अगाडि वा पछाडि पनि विभिन्न क्षेत्रमा रोपाई हुने गर्छ। तर असार 15लाई नै राष्ट्रिय दिनको रूपमा छानिएको छ, किनभने यो मध्यबिन्दु सम्पूर्ण देशको लागि उत्तम समयलाई प्रतिनिधित्व गर्छ। कल्पना गर्नुस्, एउटा सानो बालिका पहिलो पटक आफ्नो हातमा धानको बिगुना समाउँदै उसको आमाले उसको हात समाएर कसरी हिलोमा बिगुना गाड्ने भनेर देखाउँदै उसको हात हिलोले रङ्गिन्छ र उसको अनुहारमा एउटा अनौठो हाँसो फैलिन्छ। यो क्षण उसले कहिल्यै बिर्सने छैन। वर्षौंपछि जब उसले आफ्नै बच्चालाई यही सिकाउँछिन्, यो क्षण फेरि जीवित हुनेछ। रोपाईको परम्परामा एउटा सामाजिक सहयोगको तत्त्व पनि गहिरोसँग जोडिएको छ, जसलाई परमा भनिन्छ। यो प्रणालीमा एउटा परिवारले अर्को परिवारलाई रोपाईमा सघाउँछ र पछि त्यो परिवारले फेरि अर्कोलाई सघाउँछ। पैसाको साटोमा यो सहयोग श्रमको साटो श्रमबाट चुक्ता हुन्छ। यो प्रणालीले गाउँको हरेक खेतलाई समयमै रोपिन सहयोग गर्छ र साथसाथै सम्पूर्ण समुदायलाई एकअर्कासँग बाँधी राख्छ। रातिको समयमा रोपाई सकिएको खेतमा जुनेलीको उज्यालोमा पानीले भरिएको खेत चाँदी जस्तै टल्किन्छ। यो दृश्य दिनभरिको हलचलपछिको एउटा गहिरो शान्ति बोल्छ। हावाको सानो चालले पानीमा लहरहरू बनाउँछ र त्यो लहरहरूमा आकाशका ताराहरू पनि नाच्छन्। यो दृश्य हेर्दा मन स्वाभाविक रूपमा शान्त हुन्छ र निद्रा लाग्न थाल्छ। असार 15सँग जोडिएको अर्को सुन्दर पक्ष यो दिनले देखाउने आशावादको भावना हो। किसानहरूले खाली खेतमा बिगुना रोप्दा उनीहरूलाई थाहा हुँदैन यो वर्षको मनसुन कस्तो हुनेछ। बढी पानी पर्ला कि थोरै यो कसैलाई थाहा छैन। तर यो अनिश्चितताको बावजुद उनीहरू पूर्ण विश्वासका साथ रोप्छन्। यही आशा, यही विश्वास नेपाली किसानको सबैभन्दा ठूलो शक्ति हो। तर यहाँ एउटा यथार्थ पनि स्वीकार गर्नुपर्छ। आजको समयमा धेरै युवाहरू खेतीबाली छाडेर शहर र विदेशतिर लागिरहेका छन्। धेरै गाउँहरूमा अब रोपाई गर्ने हातहरू कम हुँदैछन्। वृद्ध आमाबाबुले एक्लै ठूलो खेत सम्हाल्नु पर्ने अवस्था पनि बढ्दैछ। यो परिवर्तन नेपालको ग्रामीण जीवनको एउटा कठिन यथार्थ हो, जसलाई बिर्सिनु हुँदैन। तर यसको बीचमा पनि आशाका किरणहरू देखिन्छन्। केही ठाउँमा युवा पुस्ताले आधुनिक प्रविधि र परम्परागत ज्ञानलाई मिलाएर नयाँ ढङ्गले खेती गर्न थालेका छन्। सामुदायिक खेती समूहहरू बनाएर सामूहिक रूपमा स्रोत र श्रम बाँडेर उनीहरूले यो परम्परालाई जीवित राख्ने प्रयास गरिरहेका छन्। यसले देखाउँछ परम्परा र आधुनिकता सँगसँगै पनि हिँड्न सक्छन्। अहिले पनि असार महिना आउँदा धेरै विदेशमा बसेका नेपालीहरूको फोनमा घरबाटको एउटा भिडियो आउँछ। त्यो भिडियोमा आमा वा बाबा हिलोमा उभिएर हाँसिरहेका हुन्छन्। केही सेकेन्डको त्यो भिडियो हजारौं माइल टाढाबाट त्यो माटोको गन्ध, त्यो पानीको चिसोपन सबै एकैचोटि सम्झाउँछ र त्यो क्षणमा टाढा भएको दूरी अलिकति कम हुन्छ। असार 15ले हामीलाई सम्झाउने अर्को महत्त्वपूर्ण कुरा माटोको ऋण हो।
हामीले खाने हरेक घाँस चामल कुनैमा कुनै किसानको पसिनाबाट आएको हो। यो सत्य शहरी जीवनमा प्राय बिर्सिन्छ, तर असार 15 को दिन यो सत्य फेरि सामुन्ने आउँछ र यो दिनले हामीलाई माटोप्रति र किसानप्रति सम्मान राख्न सिकाउँछ। र अब यो लामो यात्रा बिस्तारै समाप्तिको नजिक पुगेको छ। असार 15 हजारौं वर्षदेखि नेपालको माटो, पानी र मानिसको बीचको त्यो पुरानो सम्झौतालाई जीवित राखेको छ। यो सम्झौता कुनै कागजमा लेखिएको छैन। यो सम्झौता हरेक रोपिएको बिगुनामा, हरेक गाइएको गीतमा र हरेक खाइएको दही चिउराको गाँसमा लेखिएको छ। र जबसम्म नेपालमा एक थोपा मनसुनको पानी पर्छ, जबसम्म एउटा हातले हिलोमा बिगुना गाड्छ, तबसम्म यो सम्झौता बाँचिरहनेछ। आजको यो कथा माटोदेखि सुरु भएको थियो र माटोमै फेरि फर्किन्छ। हरेक वर्ष असार महिनाको 15औं दिन नेपालका लाखौं खेतहरू फेरि एकैसाथ हिलोले भरिनेछन्। गीत फेरि गाइनेछ, हिलो फेरि खेलिनेछ र दही चिउरा फेरि खाइनेछ। र जहाँसुकै भए पनि, जतिसुकै टाढा भए पनि यो दिन आउँदा हरेक नेपालीको मनको कुनै कुनामा त्यो बिजेको माटोको गन्ध फेरि एकपटक बिउजिनेछ। नेपालका अनकहिएका कथाहरू हरेक हप्ता केवल सोचौमा। नमस्ते।